नमस्कार, टेकपाना विकली टेक अपडेटमा यहाँलाई स्वागत छ। म हरिजन थापा। नागरिक एपबाटै सवारी साधनको नवीकरण गर्न सकिने भएको छ। पहिलो चरणमा बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत दर्ता भएका सवारी साधनको नवीकरण अनलाइन मार्फत गर्न सकिने व्यवस्था मिलाइएको हो। नवीकरणसँगै राजस्व भुक्तानी, जरिवाना, अन्य दस्तुर तथा बिमा सम्बन्धी कार्यहरूलाई पनि अनलाइन प्रणाली मार्फत नै भुक्तानीको व्यवस्था मिलाउन लागि छ। यसका लागि बागमती प्रदेश यातायात व्यवस्था कार्यालय तथा सेवा कार्यालयमा दर्ता भएका वा नवीकरण गरिएका सवारी साधनहरूको विवरण अद्यावधिक गर्ने कार्य सुरु भएको छ, जसका लागि मन्त्रालयको यातायात व्यवस्था सूचना प्रणालीको वेबसाइटमा आफ्नो मोबाइल नम्बर भेरिफाई गरी सवारी साधन सम्बन्धी विवरण भर्न सकिनेछ। त्यस्तै नागरिक एपमा रहेको सवारी करमा गएर समेत आफ्नो सवारी साधन सम्बन्धी विवरण अद्यावधिक गर्न सकिनेछ। तत्कालका लागि नागरिक एपमा आफ्नो सवारी साधनको विवरण तथा बाँकी रहेको कर विवरण र भुक्तानी गरेको राजस्व विवरण हेर्न सकिने सुविधा प्राप्त भएको छ। आउँदो साउन 1 गतेदेखि भने नागरिक एपबाटै सवारी साधनको राजस्व भुक्तानी समेत गर्न सकिने बताइएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका वैज्ञानिक आवास मास्के सहितको टोलीले नेपाली SAT-2 पदयात्री मिसनको तयारी थालेको छ। सन् 2022 सम्ममा तयार गरिसक्ने उद्देश्यसहित थालिएको पदयात्री मिसनको डिजाइनको प्रारम्भिक समीक्षा सकिएको छ। यो सँगै अब पदयात्रीको इन्जिनियरिङ मोडलतर्फको कामको पनि थालनी भएको मास्केले जानकारी दिएका छन्। एउटा ड्रिम प्रोजेक्टको अंशको रूपमा अघि सारिएको पदयात्री परियोजना गत वर्षदेखि थाइल्यान्डको इन्स्टेड कम्पनीसँगको सहकार्यमा सुरु गरिएको हो। नेपाली SAT-1 जापानमा बनाइएको थियो भने पदयात्रीका लागि थाइल्यान्डमा काम भइरहेको छ। नेपाली SAT-1 को तुलनामा पदयात्री 3 गुणा ठूलो हुने मास्केको भनाइ छ। विभिन्न स्वदेशी र विदेशी विश्वविद्यालय तथा शैक्षिक संस्थाबाट उपाधि हासिलको शैक्षिक प्रमाणपत्रको उपाधि मान्यता तथा समकक्षता सेवा दिन त्रिभुवन विश्वविद्यालयले अनलाइन प्रणाली सुरु गरेको छ। विश्वविद्यालयको पाठ्यक्रम विकास केन्द्रले वेबसाइट मार्फत समकक्षता लिन सकिने व्यवस्था मिलाएको हो। सेवाग्राहीले अनलाइनबाटै समकक्षताका लागि आवेदन दिन र शुल्क तिर्न सक्नुका साथै आफ्नो आवेदनको अवस्था समेत बुझ्न सक्नेछन्। अनलाइन सेवा सुरु भएसँगै कागजात रुजु गराउन झ्यालमा ढोक्नुपर्ने र शुल्क बुझाउन बैंकमा लाइन लाग्नुपर्ने झन्झट अन्त्य भएको छ। सबै सरकारी कार्यालयका वेबसाइटको डिजाइन अब एउटै हुने भएको छ। सरकारी कार्यालयको वेबसाइटमा एकरूपता कायम गर्ने उद्देश्यका साथ मन्त्री परिषदले निर्देशिका पारित गरेको छ। सरकारी निकायको वेबसाइट निर्माण तथा सञ्चालन सम्बन्धी निर्देशिका 2068 खारेज गर्दै सरकारले नयाँ निर्देशिका जारी गरेको छ। मन्त्री परिषदबाट स्वीकृत उक्त निर्देशिका अनुसार अब सबै सरकारी कार्यालयको वेबसाइटको डिजाइन एउटै हुनुपर्नेछ। त्यसरी बनाइएको वेबसाइट प्रयोगकर्ता मैत्री हुनका साथै त्यसमा उपलब्ध हुने जानकारी प्राथमिकताको आधारमा राखिनुपर्ने उल्लेख छ। यसैगरी कुनै पनि जानकारी लिन प्रयोगकर्ताले 3 पटक भन्दा बढी क्लिक गर्नुपर्ने अवस्था नआउने गरी आवश्यक व्यवस्था मिलाउनुपर्ने बताइएको छ। साथै सरकारी वेबसाइटका सम्पूर्ण डेटा अब सरकारी एकीकृत डेटा सेन्टरमै होस्ट हुनुपर्ने प्रावधान समेत निर्देशिकाले गरेको छ। हरेक वर्ष वेबसाइटको सुरक्षा परीक्षण अडिट गर्नुपर्नेछ र सरकारी संस्थाले वेबसाइट निर्माण गर्दा सूचना प्रविधि विभागसँग सहयोग लिन सक्ने पनि जनाइएको छ। यसैबीच सरकारी कर्मचारीमा साइबर सुरक्षासँग सम्बन्धित जनचेतना बढाउने काम समेत सुरु भएको छ। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयको अग्रसरतामा सरकारी निकायका प्रतिनिधिलाई साइबर सुरक्षासँग सम्बन्धित तालिम प्रदान गर्न लागि हो। संस्थामा हुन सक्ने साइबर हमलाको पहिचान र त्यसलाई रोक्न आवश्यक पर्ने प्राविधिक जानकारी तालिममा दिन लागि छ। नेपाल दूरसञ्चार प्राधिकरणका लागि आर्थिक वर्ष 2078-79 का लागि 14 अर्ब 67 करोडको बजेट पारित भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले प्राधिकरणले पठाएको बजेटमा आवश्यक परिमार्जन गरी स्वीकृति दिएको हो, जसमा नेपालको आफ्नै स्याटेलाइट राख्नेदेखि साइबर सुरक्षासम्मका परियोजनालाई प्राथमिकतामा राखिएको छ। मन्त्रालयले स्वीकृति गरेको बजेटमा ग्रामीण दूरसञ्चार विकास कोष र प्राधिकरणको कोषबाट सञ्चालन हुने आयोजनाहरू समेटिएका छन्। 66 जिल्लाका सम्पूर्ण सामुदायिक क्याम्पस तथा सामुदायिक आधारभूत विद्यालयमा ब्रोडब्यान्ड इन्टरनेट पुर्याउन दूरसञ्चार प्राधिकरणले 14.5 अर्ब रुपियाँ भन्दा बढी रकम छुट्याएको छ। त्यस्तै मध्य पहाडी लोकमार्ग तथा जिल्ला सदरमुकाम जोड्ने मार्ग, पूर्व पश्चिम जोड्ने राजमार्ग, उत्तर दक्षिण जोड्ने राजमार्गमा अप्टिकल फाइबर नेटवर्क विस्तार गर्ने लगायतका योजना पनि बजेटमा अटाएका छन्।
पछिल्लो समय नेपाली मोबाइल सेवा प्रदायक बीच 4G ग्राहक बढाउनेमा चर्को प्रतिस्पर्धा देखिन थालेको छ। देशव्यापी रूपमा नेटवर्क विस्तारसँगै आकर्षक प्याकेज मार्फत कम्पनीहरूले ग्राहकलाई आफूतिर लोभ्याउन थालेका हुन्। नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको प्रतिवेदन अनुसार 4G मा एनसेलका प्रयोगकर्ता 48,05,215 पुगेका छन्। नेपाल टेलिकमले 26,86,255 बनाएको छ। 4G बजारमा एनसेल सबैभन्दा अगाडि देखिए पनि पछिल्लो 1 वर्षको प्रगतिमा भने नेपाल टेलिकम राम्रो अवस्थामा छ। यस अवधिमा टेलिकमले 18,43,000 नयाँ ग्राहक थप्दा एनसेलले भने 13,16,800 ग्राहक बनाएको छ। देशव्यापी रूपमा सेवा विस्तार गर्ने क्रममा रहेको टेलिकमले कभरेज विस्तारका कारण उल्लेख्य रूपमा 4G ग्राहक बढाउन सफल भएको हो। माइक्रोसफ्टले सबै विन्डोज प्रयोगकर्तालाई सिस्टम अपडेट गर्न आग्रह गरेको छ। विन्डोजमा गम्भीर किसिमको सुरक्षा कमजोरी देखिएपछि अपडेटमा ढिलाइ नगर्न आग्रह गरिएको हो। कम्पनीले सुरक्षा कमजोरी समाधान गर्दै विन्डोजका लागि आपतकालीन सेक्युरिटी अपडेट जारी गरेको छ। यो अपडेट नगर्दा कम्प्युटर तथा ल्यापटप ह्याकिङको शिकार बन्न सक्ने जनाइएको छ। यो अपडेट मार्फत विन्डोजमा प्रिन्ट नाइटमेयर सेक्युरिटी सम्बन्धी समस्यालाई फिक्स गर्न खोजिएको छ, जसको बारेमा एक अनुसन्धानकर्ताले गत हप्ता नै रिपोर्ट गरेका थिए। लगत्तै कम्पनीले यसका लागि 6 जुलाईका दिन सेक्युरिटी अपडेट जारी गरेको हो। रूपन्देहीमा विद्युतीय सवारी साधनको एसेम्बल प्लान्ट निर्माण गर्न सैनामैना नगरपालिका र सुन्दर ट्रेडर्स प्राली बीच सम्झौता भएको छ। सैनामैनाको करिब 10 बिघा जग्गामा एसेम्बल प्लान्ट निर्माण गर्न सो सम्झौता भएको हो। सैनामैना नगरपालिकाका प्रमुख चित्रबहादुर कार्कीले पहिलो चरणमा सुन्दर ट्रेडर्स प्रालीले 3 अर्ब 60 करोड रुपियाँ लगानी गरी एसेम्बल प्लान्ट निर्माण गर्ने बताएका छन्। त्यसबाट सैनामैनाको विकासमा समेत ठूलो टेवा पुग्नेमा उनले विश्वास व्यक्त गरेका छन्। यसैबीच साझा यातायातका 40 वटा विद्युतीय बस खरिदका लागि 9 वटा कम्पनी इच्छुक देखिएका छन्। साझाले विद्युतीय बस खरिद गर्न गत चैत 13 गते विश्वव्यापी बोलपत्र आह्वान गरेको थियो। आवेदन दिने 9 कम्पनीमध्ये अधिकांश चिनिया कम्पनी रहेका छन्। साझाले काठमाडौँ उपत्यकामा चलाउने गरी पहिलो चरणमा 40 वटा विद्युतीय बस ल्याउन लागेको हो। पछिल्लो केही समय यता सामाजिक सञ्जालमा जोसियल निकै चर्चामा छ। अनलाइनबाट सजिलै डलर आम्दानी गर्न सकिने भन्दै धेरैले यसको प्रचार गरिरहेका छन्। हप्तामा 2 देखि 3 वटा पोस्ट आफ्नो सामाजिक सञ्जालमा सेयर गर्दा 10 देखि 15 डलरसम्म आम्दानी गर्न सकिने भन्दै यसको बजारीकरण भइरहेको छ। इन्फ्लुएन्स मार्केटिङ भने तापनि यो सबै यसअघिको चर्चित युनिटी हर्बो नेटवर्किङ व्यवसाय जस्तै हो। अपराध महाशाखाका प्रवक्ता कृष्ण प्रसाद कोइरालाले प्रयोगकर्ता ठगिनु वा नठगिनु फरक विषय भएको भन्दै कानुनी रूपमा यो अवैध भएको बताएका छन्। यो विषयमा आवश्यक अध्ययन अगाडि बढाइसकेको उनको भनाइ छ। डिस होम फाइबरनेटले प्रयोगकर्ताको माग अनुसार उच्च गतिको इन्टरनेट सेवाको विस्तारलाई तीव्रता दिएको छ। डिटिएच टेलिभिजन सेवा प्रदायकको रूपमा रहेको कम्पनीले ग्राहकको मागलाई मध्यनजर गर्दै गत वर्षदेखि डिस होम फाइबरनेट सुरु गरेको थियो। फाइबरनेटमा 10 MBPS देखि 100 MBPS सम्मका विभिन्न प्याकेज उपलब्ध छन्। काठमाडौँ, भक्तपुर, ललितपुर, हेटौडा, इनरुवा, इटरी र विराटनगरमा कम्पनीले यसअघि नै आफ्नो सेवा पुर्याइसकेको छ। छिट्टै नेपालका प्रमुख सहर पोखरा, नेपालगञ्ज, धनगढी, बिर्तामोड, जनकपुर, वीरगञ्ज लगायतका स्थानमा पनि उपलब्ध हुने कम्पनीले जनाएको छ। लोकप्रिय एप हाम्रो पात्रमा अब रेडियो HD अर्थात् उच्च गुणस्तरीय आवाजमा सुन्न सकिने भएको छ। उच्च गतिको इन्टरनेट सेवा विस्तार हुँदै गएसँगै हाम्रो पात्रमा उपलब्ध रेडियो स्टेसनलाई थप स्पष्ट सुन्न सकिने व्यवस्था मिलाइएको हो। यसअघि 32 kbps तथा 64 kbps मा उपलब्ध रेडियोहरू अब HD अर्थात् 128 kbps मा सुन्न सकिनेछ। हाल इमेज FM, उज्यालो रेडियो नेटवर्क, विजय FM, नेपाली रेडियो नेटवर्क, क्लासिक FM HD मा गइसकेका छन्। बाँकी रेडियोलाई समेत क्रमशः HD मा रूपान्तरण गर्ने तयारी चलिरहेको हाम्रो पात्रोका प्रबन्ध निर्देशक सुदिना गौतमले जानकारी दिएकी छिन्। हाल हाम्रो पात्रोमा देशभरका करिब 500 रेडियो सुन्न सकिने सुविधा छ। नेपाली पत्रकारिता इतिहासमै नयाँ पत्रिकाले फरक अभ्यास सुरु गर्ने भएको छ। देशकै लोकप्रिय राष्ट्रिय दैनिक नयाँ पत्रिकाले ई-पेपर लगायतका अनलाइन सामग्री सब्सक्रिप्सनमा आधारित अर्थात् सशुल्क बनाउने भएको हो। टेकपानासँगको कुराकानीमा नयाँ प्रकाशन प्रालीका अध्यक्ष तथा नयाँ पत्रिका दैनिकका प्रधान सम्पादक कृष्ण ज्वाला देवकोटाले अब ई-पेपर र पुरा अनलाइन सामग्री पढ्न न्यूनतम शुल्क तिर्नुपर्ने बताए। अनलाइनमा प्रकाशित हुने सामग्रीको केही अंश निशुल्क पढ्न सकिनेछ, तर पुरा सामग्री पढ्न भने सब्सक्रिप्सन लिनुपर्ने हुन्छ।
काठमाडौँ विश्वविद्यालयले शिक्षक र कर्मचारीलाई ल्यापटप किन्न 1 लाखसम्म निर्व्याजी ऋण दिने भएको छ। विश्वविद्यालयको कार्यकारी परिषदले कार्यरत शिक्षक तथा कर्मचारीहरूलाई नयाँ ल्यापटप खरिद गर्न एक पटकका लागि 1 लाख रुपियाँसम्मको ऋण सुविधा दिने निर्णय गरेको हो। सो निर्णय अनुरूप ऋण लिन इच्छुक व्यक्तिहरूले 3 महिनाभित्र ऋण लिइसक्नुपर्ने र उक्त ऋण 12 महिनाभित्र चुक्ता गर्नुपर्ने विश्वविद्यालयका वित्तीय महाशाखा प्रमुख कुमार बरालले जानकारी दिएका छन्। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ संस्थान अन्तर्गतको पूर्वाञ्चल क्याम्पसका विद्यार्थीहरूले राष्ट्रिय स्तरको अनलाइन प्रविधि मेला डेल्टा 2.0 आयोजना गर्ने भएका छन्। यसअघि 2076 सालमा भौतिक रूपमा पहिलो प्रविधि मेला सम्पन्न गरिएको थियो। विद्यार्थीहरूको हित र आन्तरिक विकास हुने सम्पूर्ण पाठ्यक्रमिक तथा अतिरिक्त क्रियाकलापलाई प्रोत्साहनका लागि यो मेला गर्न लागि हो। अनलाइनबाट हुने यो प्रविधि मेला नेपालकै पहिलो हुने बताइएको छ। मेला साउन 6 देखि 8 गतेसम्म चल्नेछ, जसमा मल्टिमिडिया प्रदर्शन, म्याटल्याब डिजाइन प्रतियोगिता, 3D मोडेल डिजाइन प्रतियोगिता, इन्टर कलेज प्रेजेन्टेसन प्रतियोगिता र कुडाथोन लगायतका गतिविधि हुनेछन्। अवैध मोबाइल प्रतिबन्ध हुने भनिएको मिति नजिकिँदै गर्दा मोबाइलको IMEI दर्ता गर्ने प्रणालीमै समस्या उत्पन्न भएको छ। नियामक नेपाल दूरसञ्चार प्राधिकरणको सिस्टममा अत्यधिक भार पर्न गएका कारण IMEI दर्ता प्रणालीमा प्राविधिक समस्या देखिएको हो। नियामकले उक्त प्रणालीको मर्मत भइरहेको जानकारी दिएको छ। दूरसञ्चार क्षेत्रको नियामक निकाय दूरसञ्चार प्राधिकरणले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम साउन 1 देखि सञ्चालनमा ल्याउँदैछ। त्यसपछि भन्सार नतिरी ल्याइएका मोबाइल फोन बन्द हुने जनाइएको छ। प्राधिकरणका अनुसार साउनबाट तत्कालै अवैध मोबाइल ब्लकिङको काम सुरु गर्न सकिने अवस्था भने छैन, किनभने MDMS को अझै पनि सम्पूर्ण काम सम्पन्न भएको छैन। प्राधिकरणले चाबेलमा MDMS को पूर्ण सिस्टम राख्नेछ। तत्काल त्यहाँको काम सम्पन्न नहुँदा अहिले सिंहदरबारभित्र रहेको राष्ट्रिय सूचना प्रविधि केन्द्रमा यसको आवश्यक सिस्टम सेटअप भएको छ। त्यसैबाट प्रारम्भिक रूपमा प्राधिकरणले साउनदेखि सिस्टम अन गर्नेछ, जसले नेपालमा भित्रिएको मोबाइलको सम्पूर्ण रेकर्ड राख्नेछ। सिद्धार्थ बैंकबाट म्याद सकिएको विदेशी ATM कार्ड प्रयोग गरी झण्डै 34.5 लाख रुपियाँ निकालिएको छ। काठमाडौँमा रहेका बैंकका फरक फरक ATM बुथबाट म्याद सकिएको कार्डबाट 34,35,000 रुपियाँ झिकेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोलुखुम्बु घर भई हाल काठमाडौँको भत्क्या पुलमा बस्ने 57 वर्षीय जगत बहादुर गुरुङ र पर्सा घर भई सोही स्थानमा बस्ने 30 वर्षीय सावित्री गुरुङ रहेका छन्। उनीहरूले झिकेको रकममध्ये प्रहरीले 21 लाख रुपियाँ बरामद गरेको छ। साथै उनीहरूको साथबाट लोइड भिसा डेबिट कार्ड तथा लन्डनको ATM कार्ड समेत बरामद गरिएको छ। प्रहरीले जारी युरोकप 2020 र कोपा अमेरिका 2021 अन्तर्गतका खेलहरूमा सट्टेबाजी गर्ने 8 जनालाई पक्राउ गरेको छ। प्रहरीले काठमाडौँका विभिन्न स्थानबाट नगद र सट्टेबाजीमा प्रयोग भएका मोबाइल सहित संलग्नलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा काठमाडौँ सुकेधाराका 57 वर्षीय राजेन्द्र श्रेष्ठ प्रधान, काठमाडौँ ढोकाटोलका 47 वर्षीय जीवन लामा, काठमाडौँ कुलेश्वर बस्ने पर्सा वीरगञ्जका 46 वर्षीय सूरज टिपडेवाल र भारत बिहार पूर्वी चम्पारण रक्सोलका 46 वर्षीय अशोक कुमार गुप्ता रहेका छन्। त्यस्तै काठमाडौँ धापासी बस्ने चितवन खैरहनीका 45 वर्षीय गोविन्द प्रसाद आचार्य, काठमाडौँ इन्द्रचोक बस्ने भारत हरियाणाका 49 वर्षीय राजेश कुमार अग्रवाल, काठमाडौँ क्षेत्रपाटी बस्ने भारत सुरजगढका 33 वर्षीय सुचित डालमिया अग्रवाल र काठमाडौँ मरुटोल बस्ने मोरङ विराटनगर नगरपालिका 7 घर भएका 46 वर्षीय अमरनाथ गुप्तालाई समेत प्रहरीले पक्राउ गरेको छ। यस्तै अनलाइनमा सट्टेबाजी खेलाउने पोखरा महानगरपालिका 27 तालचोक बस्ने 18 वर्षीय किशोर पनि पक्राउ परेका छन्। चिनिया ब्रान्ड ZTEले 20 GB र्याम भएको स्मार्टफोन ल्याउने भएको छ। ZTEले यसबारे स्पष्ट जानकारी नदिए पनि कम्पनीका एक कार्यकारी सदस्यले शक्तिशाली फोन निर्माणको तयारी भइरहेको खुलासा गरेका हुन्। एसुस, लेनोभो लगायतका कम्पनीले हालै 18 GB र्याम भएको फोन बजारमा ल्याएका छन्। ZTEले 20 GB र्याम सहित फोन ल्याएपछि बजारमा थप प्रतिस्पर्धा बढ्ने र अन्य ब्रान्डलाई चुनौती थपिने अनुमान गरिएको छ। साथै यो फोनमा 1 TB स्टोरेज हुने बताइएको छ। ZTEले यसै वर्षको अन्त्यसम्ममा अन्डर डिस्प्ले सेल्फी क्यामेरा फोन ल्याउने तयारी समेत गरेको छ। नोकियाले चाँडै नै बजारमा नयाँ फ्ल्यागशिप स्मार्टफोन ल्याउने भएको छ। कम्पनीले आउँदो नोभेम्बरमा आफ्नो नयाँ फ्ल्यागशिप स्मार्टफोन सार्वजनिक गर्ने भएको हो। यद्यपि कम्पनीले यसका लागि कुनै औपचारिक घोषणा भने गरेको छैन। नोभेम्बर 11 मा चीनमा हुने ठूलो शपिङ डेलाई लक्षित गर्दै
यो फ्ल्यागशिप सार्वजनिक हुने चिनिया सञ्चार माध्यमले उल्लेख गरेका छन्। मिडिया रिपोर्ट अनुसार नोकियाको उक्त फोनको प्रो भर्सन 108 अथवा 200 मेगापिक्सलको प्राइमरी सेन्सर भएको पेन्टा लेन्स क्यामेरा, 6000 mAh ब्याट्री र 144 हर्ज रिफ्रेस रेट हुने उल्लेख छ। चिनिया स्मार्टफोन ब्रान्ड भिभोले एउटा अनौठो फिचर भएको स्मार्टफोनका लागि पेटेन्ट दर्ता गराएको छ, जसमा फ्लाइङ अर्थात् उड्ने क्यामेरा फिचर रहेको छ। यससँगै भिभो पहिलो यस्तो कम्पनी बनेको छ जसले ह्यान्डसेटमा ड्रोन क्यामेरा उपलब्ध गराउने लक्ष्य तय गरेको छ। गत वर्षको डिसेम्बरमा भिभो मोबाइल कम्युनिकेसन्सले वर्ल्ड इन्टेलेक्चुअल प्रोपर्टी अफिस WIPO मा यो पेटेन्ट दर्ता गराएको थियो। सोही पेटेन्ट अहिले कम्पनीको नाममा जारी भएको हो। कजेयाका ऱ्यान्समवेयर ह्याकरले ह्याक भएका व्यावसायिक डेटालाई रिस्टोर गर्न 7 करोड अमेरिकी डलर अर्थात् 8 अर्ब 33 करोड 97 लाख रुपियाँ भन्दा बढी फिरौती मागेका छन्। अमेरिकी सूचना प्रविधि कम्पनी कजेयाका अनुसार यो साइबर हमलामा विश्वभरका करिब 800 देखि 1500 व्यवसायहरू प्रभावित भएका छन्। फ्लोरिडामा रहेको कम्पनीका CEO फ्रेड ओकलाले एक अन्तर्वार्तामा बोल्दै यो आक्रमणले कजेयाका क्लाइन्ट र उनीहरूका ग्राहकहरूलाई असर गरेको हुनाले यसको असरको विषयमा अझै पनि केही स्पष्ट नभएको बताएका छन्। कम्पनीका अनुसार सो आक्रमणमा साना व्यवसायहरू जस्तै सुपरमार्केट, डेन्टिस्ट, लेखा परीक्षक कार्यालयहरूमा प्रभाव परेको छ। संयुक्त राज्य अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रविधिका विख्यात कम्पनी फेसबुक, गुगल र ट्विटर विरुद्ध मुद्दा दायर गरेका छन्। उनले आफू यी कम्पनीको सेन्सरसिपको शिकार बनेको भन्दै मायामीमा रहेको जिल्ला अदालतमा मुद्दा दर्ता गरेका हुन्। उनले दायर गरेको मुद्दामा कम्पनीका CEOलाई बढी लक्षित गरिएको छ। ट्रम्पलाई गएको जनवरीदेखि सामाजिक सञ्जाल फेसबुक, ट्विटर र युट्युबमा प्रतिबन्ध गरिएको छ। आफ्नो नीतिभन्दा बाहिर गएर हिंसा फैलाउन प्रोत्साहन गरेको भन्दै सामाजिक सञ्जालहरूले उनलाई प्रतिबन्ध लगाएका थिए। ट्रम्पले आफ्नो बोल्न पाउने अधिकारलाई कुण्ठित गर्दै सामाजिक सञ्जालले प्रतिबन्ध लगाएको आरोप लगाएका छन्। मुद्दामा यस्ता खालका सेन्सरसिप सामाजिक सञ्जालले गर्न पाउन नहुने जिकिर उनले गरेका छन्। सन् 2015 मा माइक्रोसफ्ट र गुगल बीच भएको सम्झौता भङ्ग भएको छ। वेब सर्च, क्लाउड कम्प्युटिङ, आर्टिफिसियल इन्टेलिजेन्स लगायतका क्षेत्रमा प्रतिस्पर्धा गरिरहेका यी कम्पनीले एकअर्का विरुद्ध मुद्दा नहाल्ने सम्झौता गरेका थिए। तर यो सम्झौता नवीकरण नगर्ने निर्णयसँगै यी कम्पनी फेरि लडाईँमा उत्रने तयारीमा पुगेका छन्। 2021 को सुरुदेखि नै गुगलले माइक्रोसफ्टलाई समझदारी उल्लङ्घन गरेको भन्दै आपत्ति जनाएको थियो। गुगलले अस्ट्रेलियाका मिडियालाई रकम तिर्नुपर्ने नियमलाई माइक्रोसफ्टले समर्थन गरेपछि गुगल थप चिडिएको थियो। 6 वर्ष अघि भएको सम्झौतापछि यी कम्पनीहरू माइक्रोसफ्ट विन्डोजमा एन्ड्रोइड एप प्रयोग गर्न सकिने बाटो खोजिरहेका थिए, तर त्यसमा ठोस निर्णय भएन। अन्त्यमा यसका लागि माइक्रोसफ्टले अमेजनसँग सहकार्य अघि बढायो। अमेजनसँगको सहकार्यमा माइक्रोसफ्ट अघि बढेसँगै अब गुगल र माइक्रोसफ्टले फेरि लडाईँमा उत्रने तयारी गरेको विश्लेषण गरिएको हो। लोकप्रिय एप टिकटकको अभिभावक कम्पनी बाइटडान्सले टिकटकका केही आर्टिफिसियल इन्टेलिजेन्स AI प्रविधि बिक्री गर्न थालेको छ। आम्दानीको स्रोतलाई विस्तार गर्ने क्रममा कम्पनीले टिकटकमा प्रयोग भएको AI बिक्री गर्न थालेको हो। यसै प्रयोजनका लागि कम्पनीले गत जुनमा बाइट प्लस क्वालिटी सार्वजनिक गरेको थियो, जसमा अहिले नै केही कम्पनी सहभागी भइसकेका छन्। टिकटकको AIले प्रयोगकर्ताको रुचि अनुसारको भिडियो सजेस्ट गर्ने गरेको छ। सोही AI प्रयोग गरेर अन्य कम्पनीहरूले आफ्नो व्यवसाय बढाउन बाइटडान्ससँग टिकटकको AI खरिद गर्न लागेका हुन्। यसका साथै टिकटकको अटोमेटेड ट्रान्सलेसन सर्भिस पनि बिक्री हुने जनाइएको छ। क्वालकमका नयाँ CEO क्रिस्टियानो एमोनले हुवावे कम्पनी एप्पल सरह शक्तिशाली रहेको बताएका छन्। CEO भएपछि सञ्चार माध्यममा पहिलो अन्तर्वार्ता दिँदै उनले स्मार्टफोनको बजारमा एप्पल जस्तै हुवावे पनि उत्तिकै शक्तिशाली रहेको बताएका हुन्। उनले चिनिया बजारमा समेत क्वालकमलाई बलियो बनाएर अझ धेरै आम्दानीको स्रोत निर्माण गर्ने अपेक्षा रहेको बताएका छन्। साथै हाई एन्ड स्मार्टफोनमा हुवावेका लागि राम्रो अवसर रहेको र त्यसैबाट पनि एप्पलको जस्तो ठूलो बजार स्थापित गर्न सक्ने उनको भनाइ छ। चीनमा राइड सेयरिङ कम्पनी दिदीमाथि प्रतिबन्ध लगाइएको छ। प्रयोगकर्ताको संवेदनशील डेटा सङ्कलन गरेको भन्दै त्यहाँको नियामक निकायले यो एपलाई प्रतिबन्ध लगाउने घोषणा गरेको हो। सन् 2012 मा चीनमा स्थापना भएको दिदीले हाल विश्वका धेरै देशमा सेवा दिइरहेको छ। चीनमा मात्रै दिदीका 37 करोड भन्दा धेरै प्रयोगकर्ता छन्। गत जुलाई 1 मा अमेरिकाको स्टक मार्केटमा प्रवेश गरे लगत्तै चिनिया नियामकले डेटा सङ्कलन गरेको भन्दै दिदीमाथि प्रतिबन्ध लगाउने घोषणा गरेको हो। अमेरिका र चीनबीच तनाव सिर्जना भइरहेका बेला दिदी अमेरिकी बजारमा सूचीकृत भएको थियो।
टेकपाना विकली टेक अपडेट आजलाई यति नै। प्रविधिबारे अन्य जानकारीका लागि टेकपाना.com भिजिट गर्दै गर्नुहोला। साथै हामीलाई टिकटक, युट्युब, इन्स्टाग्राम, लिङ्क्डइनमा फलो गर्न पनि नबिर्सिनुहोला। आजको यो अपडेटबाट म हरिजन थापा बिदा हुन्छु। नमस्कार।